हेलो एन्ड नमस्ते। यहाँहरूलाई उद्गम आईटी युट्युब च्यानलमा स्वागत गर्दछु र आज म यहाँहरूलाई VMware सफ्टवेयर इन्स्टल गरेर त्यसमा विन्डोज कसरी इन्स्टल गर्ने भन्ने बारेमा केही कुराहरू देखाउन जाँदैछु। भिडियो सुरु गरौँ है त। यदि यहाँहरूले उद्गम आईटी च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब बटन थिच्नु होला, बेल आइकनको नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोला। र VMware इन्स्टल गर्नुभन्दा अगाडि पहिला सुरु VMware भनेको के हो भन्ने बारेमा अलिकति केही कुरा बुझौँ है त। VMware भनेको चाहिँ यो यस्तो खालको एउटा सफ्टवेयर हो जसले चाहिँ तपाईसँग जुन कम्प्युटर अथवा ल्यापटप छ त्यही कम्प्युटरको चाहिँ रिसोर्सेसहरूलाई चाहिँ युज गरेर फेरि अर्को अपरेटिङ सिस्टम अथवा चाहिँ सफ्टवेयर एप्लिकेसनहरू हामीले युज गर्न सक्ने खालको इन्भाइरोमेन्ट बनाइदिने हो। र यो VMware चाहिँ भर्चुअलाइजेसन अन्तर्गतको एउटा सफ्टवेयर पर्दछ। भर्चुअलाइजेसन भनेको चाहिँ यस्तो अवास्तविक वातावरण सिर्जना गर्नु हो जसमा चाहिँ तपाईको डिभाइसको चाहिँ स्रोतहरू जस्तै सर्भर अथवा चाहिँ स्टोरेज डिभाइस भनेको हार्ड डिस्क, नेटवर्क, अपरेटिङ सिस्टम आदिसम्मलाई पनि अरु धेरै काम गर्न मिल्न सक्ने वातावरण बनाइदिने हो। र यो VMware चाहिँ त्यही भर्चुअलाइजेसन अन्तर्गतकै एउटा सफ्टवेयर पर्दछ। अब जसमा अरु एक्जाम्पलहरु भनेको भर्चुअल बक्स पनि छ। अनि र हामी चाहिँ अहिले VMware नै कसरी इन्स्टल गर्ने भन्ने बारेमा भिडियो तयार गर्दैछौँ। र यसको लागि पहिला सुरु तपाईहरुले भर्चुअल बक्सको चाहिँ सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ मैले चाहिँ अलरेडी सफ्टवेयर डाउनलोड गरिसकेको छु र यसलाई चाहिँ इन्स्टल गर्न जाँदैछु। म चाहिँ यहाँ VMware 15 वर्क स्टेसन प्रो भन्ने इन्स्टल गर्न जाँदैछु। यो भर्सन VMware को चाहिँ यो भर्सन चाहिँ हामी इन्स्टल गर्दैछौँ। यसलाई हेरौँ है त। नेक्स्ट गरिदिनु होला। त्यसपछि यहाँ मेरो यो लाइसेन्सको एग्रीमेन्ट छ, यसमा चाहिँ टिक मार्क गरेर नेक्स्ट गरिदिनु होला। र यसमा बाइ डिफल्ट नै हामी नेक्स्ट गरिदिन्छौँ, सिमै राख्छौँ। Product ordering distant and favorite member customer experience on check गरिदिन्छौँ र नेक्स्ट गरिदिन्छौँ। नेक्स्ट नेक्स्ट फेरि इन्स्टल हो। र यो भर्चुअल बक्स तपाईहरुले चाहिँ VMware चाहिँ इन्स्टल गरिसक्नु भएपछि यो VMware मा तपाईहरुले चाहिँ जस्तै अहिले तपाईहरुको अपरेटिङ सिस्टम विन्डोज 7 अथवा 10 चलाइरहनु भएको छ भने भर्चुअल बक्स भित्र तपाईहरुले फेरि अर्को विन्डोज जस्तै 7 चलाइरहनु भएको छ भने 10 अथवा चाहिँ लिनक्स अथवा चाहिँ एन्ड्रोइड अपरेटिङ सिस्टमहरु त्यसमा चाहिँ चलाउन सक्नुहुन्छ। र यसको फाइदा भनेको चाहिँ के हो भन्दाखेरि तपाईहरुले चाहिँ रिसोर्सेस युज गरेर अरु अपरेटिङ सिस्टमहरु टेस्ट गर्न सक्नुहुन्छ अथवा तपाईहरुलाई कुनै चाहिएको सफ्टवेयर एप्लिकेसनहरु चाहिँ टेस्ट गर्न सक्नुहुन्छ। एउटा एकदम राम्रो पक्ष हो VMware को। र यसको एप्लिकेसनहरु अब धेरै नै एडमिनिस्ट्रेसन भर्चुअलाइजेसनहरु गरिरहेको हुन्छन्। डाटा सेन्टरहरुमा तपाईको चाहिँ रिसोर्सेसहरुको भर्चुअलाइजेसन गरिरहेको हुन्छ, अपरेटिङ सिस्टमको भर्चुअलाइजेसन गरिरहेको हुन्छ। र अब हामी नर्मली चाहिँ हाम्रो लागि भनेको चाहिँ हामीले कुनै चाहिँ अब नयाँ सफ्टवेयरहरु अथवा चाहिँ अपरेटिङ सिस्टम लिनक्स तपाईको म्याक ओएस अथवा चाहिँ एन्ड्रोइडहरु चाहिँ अब चेक गर्न अथवा टेस्ट गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ यो VMware भित्र चाहिँ त्यसलाई इन्स्टल गरेर तपाईहरुले चेक गर्न अथवा टेस्ट गर्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले हाम्रो सफ्टवेयर चाहिँ इन्स्टल भइसकेको छ। र यसलाई फिनिश गर्दै फिनिश गरिसकेपछि यसलाई डबल क्लिक गरेर बन्द गरिसकेपछि चाहिँ यस्तो खालको इन्टरफेस आउँछ। अब यहाँनिर चाहिँ म तपाईहरुलाई विन्डोज 7 चाहिँ कसरी इन्स्टल गर्ने VMware मा भनेर देखाउँछु। यसको लागि चाहिँ तपाईहरुलाई पहिला सुरु विन्डोजको चाहिँ ISO इमेज चाहिने हुन्छ। र ISO इमेज भइसकेपछि के गर्नुपर्ने हुन्छ तपाईहरुले क्रिएट न्यू भर्चुअल मेसिन गर्नु होला, क्लिक गर्दिनुस्। र यसमा चाहिँ टिपिकल रिकमेन्डेड छ, त्यसमा नि नेक्स्ट गर्दिनुस्। र यसमा आई विल इन्स्टल द अपरेटिङ सिस्टम लेटर भन्नेमा चाहिँ तपाईले क्लिक गर्दिनु होला र नेक्स्ट गर्दिनुस्। त्यसपछि माइक्रोसफ्ट विन्डोजको कुन भर्जन राख्नु भन्दाखेरि चाहिँ मैले विन्डोज 7 को x60 को भर्जन राख्दैछु। तपाईहरुले यसमा विन्डोज 8, विन्डोज 10 अथवा भिस्टा, एक्सपी, त्यसपछि विन्डोज सर्भर अनि जस्तै यहाँ अरु पनि हेर्न सक्नुहुन्छ। लिनक्स राख्न चाहनुहुन्छ भने Ubuntu
त्यसपछि तपाईँको रेड ह्याट अदर लिनक्स भर्जनहरू पनि हुन्छ त्यस्तो। अब अदर्स राख्नु हो भने तपाईँहरूले डस अब यसमा चाहिँ अरू सफ्टवेयरहरू पनि राख्न सक्नुहुन्छ। र अहिले चाहिँ म माइक्रोसफ्ट विन्डोजको विन्डोज 7 को 64 बिट भर्जन तपाईँहरूलाई राखेर नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसक्नु भएपछि फेरि भर्चुअल मेसिनको नाम भनेको छ विन्डोज 7 64 राख्दै लोकेसन मैले राख्नुहुन्छ। लोकेसन चाहिँ मैले चेन्ज गरेर विन्डोज 7 भनेर राखिदिनु। ओके त्यसपछि नेक्स्ट म्याक्सिमम डिस्क साइज चाहिँ अब 60 GB चाहिन्छ भनेको छ हामीलाई। यसले रिकमेन्ड पनि त्यति नै गरेको छ। त्यो भएर हामीले देखाएको स्टोर भर्चुअल डिस्क एन्ड सिंगल फाइल अथवा चाहिँ स्पिड भर्चुअल डिस्क इन्टु मल्टिपल फाइल भनेको छ। अब यसमा चाहिँ हामी बाइ डिफल्ट मल्टिपल फाइलमा राख्दै त्यसपछि नेक्स्ट गरिदिन्छ। नेक्स्ट गरिसकेपछि फिनिस गरिदिन्छ। फिनिस गरिसकेपछि अब यहाँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि एडिट भर्चुअल मेसिनमा गएर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। र यहाँनिर गएर अब हामीले चाहिँ जस्तै अब ऱ्याम कति राख्ने भन्ने अब रिकमेन्डेड मेमोरी भनेर तपाईँको छ 1 GB राखिरहेको छ भने बाइ डिफल्ट। अब यसलाई चाहिँ तपाईँहरूले बढाएर म्याक्सिमम 4.6 सम्म राख्न मिल्छ भनेको छ। अब म चाहिँ अहिले यो रिकमेन्डेड मेमोरी नै छोडिदिन्छु 1 GB नै छोडिदिन्छु 1 GB नै भयो। त्यसपछि हामीले चाहिँ अब सिडी डिभिडी अटो डिटेक्ट भन्छ यसमा क्लिक गरेर हामीले चाहिँ विन्डोजको आइएसओ इमेजलाई चाहिँ राख्न जानेछौँ। तपाईँहरूले इमेज विन्डोजको आइएसओ इमेज कहाँनिर राख्नु भएको छ त्यहाँ ब्राउज गर्नु होला। यो चाहिँ विन्डोज 7 को छ है। ओके गर्नु। ओके गरेपछि पावर अन दिस भर्चुअल मेसिन भनेर हामीले गरेपछि अब हाम्रो विन्डोज 7 चाहिँ यो भर्चुअल मेसिन भित्र चाहिँ इन्स्टलेसन सुरु हुन्छ है। अब यसलाई पनि पावर अन गर्दिउँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले भिएमओ स्टार्ट भइसकेको छ। माइ ल्याङ्ग्वेजमा इङ्ग्लिस चुज गर्दिनु होला। इङ्ग्लिस स्टार्ट। नेक्स्ट यहाँनिर जानुभयो भने तपाईँले चाहिँ फुल स्क्रिन पनि गर्न सक्नुहुन्छ यसलाई इन्स्टल है। अब हाम्रो विन्डोज 7 को चाहिँ इन्स्टलेसन प्रोसेस सुरु हुँदैछ। अब इन्स्टलेसन गर्नको लागि चाहिँ अलिकति धेरै टाइम लाग्ने भएको भएर म चाहिँ अब भिडियोलाई बिचबिचमा चाहिँ फास्ट फरवर्ड गरिदिन्छु। भर्चुअलाइजेसन गर्दाखेरि चाहिँ अलिकति कम्प्युटरको पर्फर्मेन्स पनि चाहिँ अलिकति राम्रो चाहिने हुन्छ, नत्र चाहिँ अलिकति ह्याङ हुने खालको हुन्छ। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ विन्डोज 7 अल्टिमेट छ। यो चाहिँ तीनटा 32 बिट x86 भनेको चाहिँ 32 बिटको आर्किटेक्चर भयो र x64 भनेको 64 बिटको आर्किटेक्चर भयो। 32 र 64 बिटको विन्डोज छ यसमा र यसमा चाहिँ यो तीनटा भर्जनमा छ मसँग स्ट्यान्डर्ड, ड्याज र ओइएम भनेको छ। म चाहिँ यो ड्याज गऱ्यो भने चाहिँ हाम्रो विन्डोज प्रि एक्टिभेटेड भएर नै इन्स्टल हुन्छ भनेको चाहिँ विन्डोज इज नट जेन्युन अथवा प्रडक्ट की चाहिँ हाम्रो अलरेडी चाहिँ प्रडक्ट की चाहिँ अलरेडी नै एक्टिभेट भएर इन्स्टल हुन्छ। तपाईहरुसँग चाहिँ आफ्नो प्रडक्ट की छ भनेदेखि तपाईहरुले ओइएमबाट इन्स्टल गर्न सक्नुहुन्छ अथवा छैन भनेदेखि स्ट्यान्डर्ड गरेर पछि त्यसलाई एक्टिभेट पनि गर्न सक्नुहुन्छ। म चाहिँ यो ड्याजको विन्डोज 7 अल्टिमेट ड्याज x64 भर्सनलाई इन्स्टल गर्दैछु। नेक्स्ट गर्दै अब यहाँनिर लाइसेन्सलाई फेरि हामी एक्सेप्ट गरेर नेक्स्ट गर्दै अब यहाँनिर चाहिँ हामीले अब फ्रेस इन्स्टल गर्ने हो भनेदेखि तपाईहरुले चाहिँ कस्टम इन्स्टल विन्डोज गर्नुपर्ने हुन्छ र तपाईहरुको चाहिँ पुरानो फाइल र सेटिङहरु एप्लिकेसनहरुलाई जस्ताको जस्तै राखेर विन्डोजलाई चाहिँ अपग्रेड मात्र गर्ने हो भनेदेखि तपाईहरुले अपग्रेड गर्न सक्नुहुन्छ।
तर के हुँदा चाहिँ अब फ्रेस इन्स्टल गर्नुभयो भने तपाईँहरूको कम्प्युटर चाहिँ पुरानो भएको चिजहरू सबै गएर चाहिँ नयाँ फ्रेस हुने भएको भएर अब त्यो चाहिँ अलिकति फास्ट पनि हुन्छ, फास्ट पनि हुने भएको भएर चाहिँ कस्टम इन्स्टल गर्दा नै राम्रो हुन्छ। र यहाँनिर चाहिँ अब यो ड्राइभ छ, ड्राइभ चाहिँ मैले यसमा चाहिँ तपाईँको न्यू गरिदिन्छु। र तपाईँहरूले अर्को एउटा के कुरा विचार गर्नुपर्ने हुन्छ भने जुन ड्राइभमा तपाईँहरूले राख्न चाहँदै हुनुहुन्छ त्यो ड्राइभ चाहिँ फर्मेट हुने भएको भएर तपाईँहरूले आफ्नो इम्पोर्टेन्ट फाइलहरू छ भनेदेखि चाहिँ सेभ गरेर राख्नु होला पहिले नै। यदि चाहिँ तपाईँहरूले फ्रेस विन्डोज चाहिँ VMware नराखिकन इन्स्टल गर्दै हुनुहुन्छ भने, तर VMware भित्र तपाईँहरूले चाहिँ विन्डोज राख्दै हुनुहुन्छ जस्तो अहिले मैले राखिरहेको छु भनेदेखि यसमा चाहिँ हाम्रो पहिले नै स्पेस छुट्याइदिइसकेको हुन्छ VMware को लागि भनेर, त्यही भएर त्यसमा चाहिँ फाइल डिलिट हुन्छ भन्ने चाहिँ तपाईँहरूले त्यस्तो चिन्ता लिनु पर्दैन। त्यही भएर यसलाई न्यू गर्दै मैले न्यू एप्लाई। अब यसले के भन्छ, to ensure that all Windows features work correctly, Windows might create additional partition for system files भन्दैछ। सिस्टम फाइलको लागि चाहिँ यसले चाहिँ विन्डोज राम्रोसँग चलोस् भनेर चाहिँ ओके पार्टिसन क्रिएट गर्छु भन्दैछ। ओके गर्नु त्यसपछि यहाँ देख्नुहुन्छ तपाईँहरूले यसले अर्को पनि पार्टिसन सिस्टम बनाएको छ। यसलाई चाहिँ हामीले नेक्स्ट गर्छौँ। नेक्स्ट गर्नु गएपछि हाम्रो विन्डोज इन्स्टलेसनको प्रोसेस अगाडि बढ्दैछ। इन्स्टलेसन गर्नको लागि चाहिँ अलिकति टाइम नै लाग्ने भएको भएर भिडियो चाहिँ म तपाईँहरूलाई अलिकति फरवर्ड नै गरिदिरहेको हुन्छु यसमा पनि। यहाँनिर तपाईँहरूले चाहिँ आफ्नो नाम राख्न सक्नुहुन्छ। नेक्स्ट गरिदिनु होला। पासवर्ड राख्न चाहनुहुन्छ भने पासवर्ड राखिदिँदा हुन्छ, होइन भने अहिले यतिकैलाई नेक्स्ट गरिदिनु सक्नुहुन्छ। खाली सुनेर अब यसले चाहिँ टाइम सोधिरहेको छ। हामी चाहिँ नेपालको GMT टाइम 5 घण्टा 45 मिनट काठमाडौँ चुज गरिदिन्छु। नेक्स्टमा चाहिँ कम्प्युटरको करेन्ट लोकेसन होम नेटवर्कमा राख्न चाहनुहुन्छ कि वर्क नेटवर्कमा अथवा पब्लिक नेटवर्कमा चाहिँ तपाईँहरूले चाहिँ अब आफ्नो घरमा हेर्यो भनेदेखि होम नेटवर्क राखिदिनु सक्नुहुन्छ। connecting to your network and applying setting भनिरहेको छ। एकछिन अगाडि दिन्छ यहाँनिर। तपाईँले चाहिँ लगभग इन्स्टलेसनको फाइनल प्रोसेसमा पुगिरहेको छ। लगभग इन्स्टल गरेर सिद्धिन लाग्दैछ। र यहाँनिर चाहिँ हाम्रो विन्डोज चाहिँ एक्टिभेटेड भइरहेको छ। हाम्रो जुन ड्यास थियो पहिला ड्यास लोडरबाट चाहिँ यहाँनिर हाम्रो विन्डोजको एक्टिभेसन चाहिँ प्रडक्ट की चाहिँ एक्टिभेट भइरहेको छ। वेलकम रिस्टार्ट हुँदैछ। स्टार्टिङ विन्डोज प्रिपेयरिङ यो डेस्कटप भइरहेको छ। र यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो विन्डोज 7 चाहिँ अलरेडी इन्स्टल भइसकेको छ। अब एकचोटि हाम्रो यो विन्डोज चाहिँ एक्टिभेट छ कि छैन भनेर पनि चेक गरौँ। यो चाहिँ हाम्रो माई कम्प्युटर भन्ने चाहिँ डेस्कटप नभएको भएर यसलाई डेस्कटप ल्याएको छु कम्प्युटर। र यसलाई चाहिँ हामीले राइट क्लिक गरेर प्रपर्टिजमा जानुभयो भनेदेखि हाम्रो विन्डोज एक्टिभेसन स्ट्याटस यहाँनिर हामी देख्न सक्छौँ।
विन्डोज इज एक्टिभिटी प्रोडक्ट कि भनेर देखाएको छ। र विन्डोज नयाँ विन्डोज इन्स्टल भइसकेपछि ड्राइभरहरूको पनि कुरा आउँछ। नर्मल्ली तपाईँको प्रायः चाहिँ विन्डोज 7 अथवा विन्डोज 10 चाहिँ हामीले इन्स्टल गर्दाखेरि चाहिँ त्यसमै अलरेडी ड्राइभरहरू पनि इन्क्लुडेड भएर आइसकेको हुन्छ। तर कतिपय केसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो ड्राइभरहरू चाहिँ अब कम्प्याटिबल नहुने अथवा चाहिँ कुनै ड्राइभरहरू चाहिँ बाइ डिफल्ट इन्स्टल नहुनु भएको भएर तपाईँहरूले चाहिँ आफ्नो ब्रान्ड अनुसारको चाहिँ म्यानुफ्याक्चररको अफिसियल वेबसाइटमा गएर चाहिँ त्यहाँबाट आफ्नो मोडल नम्बर टाइप गर्नु भएर चाहिँ रिलेटेड ड्राइभरहरू इन्स्टल गर्न सक्नुहुन्छ। ड्राइभर इन्स्टल गर्नु पनि एउटा बेस्ट तरिका हो। र यदि त्यो भएन भने तपाईँहरूले चाहिँ अब आफ्नो ब्रान्डको चाहिँ म्यानुफ्याक्चररको चाहिँ ड्राइभर पाउनु भएन भनेदेखि ड्राइभर प्याकहरू पनि पाउँछ। ड्राइभर प्याकबाट पनि तपाईँहरूले चाहिँ ड्राइभरहरू इन्स्टल गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले VMwareभित्र चाहिँ मेरो विन्डोज 7 इन्स्टल भएको छ भनेदेखि बाहिर पनि विन्डोज 7 इन्स्टल भएको छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।